Hello and namaste. Once again, welcome to my channel. आज म हजुरहरूको सामु एउटा इन्ट्रेस्टिङ टपिक बोकेर आएको छु. आजको टपिक भनेको चाहिँ हाउ टु युज द वर्ड प्रमिस. प्रमिस भनेको नेपालीमा कसम हो, बाचा हो हैन. सो यसलाई चाहिँ हैन कसरी हामीले युज गर्न सक्छौँ हैन. त्यो आज म सिकाउन गइरहेको छु. अनि यस प्रमिस भनेको एउटा जोक हैन. प्रमिस इज नट अ जोक. जोक हैन. हामीले कसैलाई वचन दिँदैछौँ भने यु मस्ट बी लोयल है. लोयल हुनुपर्छ, इमान्दार हुनुपर्छ है. साथै हामीले भगवान् रामले पनि आफ्नो बुवाको वचनको अगाडि हार्न नसकेर उहाँको वचन पुरा गर्नको लागि 14 वर्ष वनवास जानुभएको थियो. सो यो प्रमिसमा नै यो वर्ड टिकेको छ. एउटा भनेको विश्वास जगाउने काम गर्छ. सो केही यताउति नलागिकन सिधै पोइन्टमा आउँ है त. यो प्रमिस वर्ड चाहिँ कहाँ कहाँ युज हुन्छ. नम्बर 1, गिभिङ अ वर्ड. गिभिङ अ वर्ड भनेको हजुरले कसैलाई शब्द दिनुभएको छ भने है, मैले भर्खरै भने राम भगवान्ले आफ्नो बुवाको लागि भनेर 14 वर्ष वनवास जानुभयो. उहाँ त्यस समयमा रामको त केही गल्ती थिएन, त्यही पनि उहाँ जानुभयो. सो गिभिङ अ वर्ड भनेको चाहिँ त्यही हो है. त्यसको लागि फर्दर इक्जाम्पलहरू हेर्नुहोस् है त. द गभर्मेन्ट हेज प्रमिस टु रिड्युस ट्याक्सेस. मैले सुनेको थिएँ न्युजमा. अब न्युजमा गभर्मेन्टले ट्याक्स हुन्छ नि कर घटाउँछु भन्ने समाचार सुनेको थियो. यो भनेको चाहिँ 100% ट्रुथ हो नि त. टिभीमा न्युजमा होइन, अब एउटा च्यानलमा अब नेगेटिभ अब भनौँ न रङ न्युज त दिँदैन नि त. सो यु क्यान से द्याट टाइम होइन, त्यो टाइममा चाहिँ द गभर्मेन्ट हेज प्रमिस टु रिड्युस ट्याक्सेस. हजुरले यो कन्फर्म भयो. नेक्स्ट इक्जाम्पल भनेको चाहिँ यु हेभ टु स्ट्यान्ड अप इन कोर्ट एन्ड प्रमिस टु टेल द ट्रुथ. हामी कोर्टमा जाँदादेखि चाहिँ होइन, अब हामी कचेरीमा हुन्छ नि, हामीलाई गीतामाथि हात राखेर भन्न लाउँछ नि, जे भन्छौँ सत्य बोल्छौँ, सत्यको अलावा केही बोल्दैनौँ. एज युजल डायलग हिन्दी फिल्मबाट. अनि सो हामीले झुट त्यो टाइममा पनि हामीले झुट बोल्दैनौँ. हामीले जे बोल्छौँ सही बोल्छौँ भनेर नै भन्छौँ. सो गिभिङ अ वर्ड भनेको नि एउटा वे हो क्या प्रमिस भन्नुको है. अब नेक्स्ट भनेको चाहिँ हामीले प्रमिस कहिले भन्छ, टु ग्यारेन्टी सम वान. कसैलाई ग्यारेन्टी दिँदैछौँ भने है. अब ग्यारेन्टी भनेको चाहिँ मतलब 100% ग्यारेन्टी दिन्छु भनेको है. फर इक्जाम्पल, आई प्रमिस टु आई प्रमिस टु लभ यु एन्डलेसली. आई प्रमिस टु लभ यु एन्डलेसली भनेको चाहिँ म तिमीलाई जीवनभर माया गर्नेछु होइन, निरन्तर माया गर्नेछु, निकै माया गर्नेछु भनेर भनेको. एउटा बाचा दिएको होइन, एउटा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, वाइफले हस्बेन्डलाई, जसलाई पनि एउटा बाचा दिएको होइन, कि द्याट आई प्रमिस टु लभ यु एन्डलेसली. अनि नेक्स्ट अर्को इक्जाम्पल भनेको चाहिँ आई विल कम फर द डिनर. इट्स अ प्रमिस. प्रमिस अब भनौँ न, एउटा साथीलाई मैले खाना खान बोलाएँ होइन, तर त्यो दिन चाहिँ होइन ऊ साथी जानी वाल डेट भएर आउँदै आएन होइन. यु केप्ट वेटिङ होइन, पर्खिबस्यो तर आउँदै आएन होइन. तर नेक्स्ट टाइम फेरि डिनरमा बोलाउँदादेखि चाहिँ होइन, अब आउँछ कि आउँदैन भन्ने डाउट हुन्छ नि त. पहिला पनि अब म गइनँ भन्ने भयो, तर यो टाइममा चाहिँ 100% म आउँछु भन्नको लागि चाहिँ उसले आई विल कम फर द डिनर इट्स अ प्रमिस भनेर भने है. सो कसैलाई ग्यारेन्टी गर्नु छ होइन, 100% स्योर म आउँछु भन्नको लागि पनि हामीले यो वर्ड प्रमिस युज गर्छौँ है त. एन्ड अर्को भनेको चाहिँ स्टेटिङ नट टु डु. प्रमिस वर्ड कहाँ युज हुन्छ, स्टेटिङ नट टु डु. प्रमिस भन्नाले होइन म यो काम गर्दिनँ, प्रमिस पनि भन्छ नि, यो काम गर्दिनँ म, कसम गर्दिनँ भन्छ नि, हो त्यो टाइमको बेला पनि युज गर्छ है. सो यो भनेको चाहिँ होइन आई प्रमिस नट टेल एनी वान. इक्जाम्पलको लागि है, म कसम खान्छु, म अब कसैलाई भन्दिनँ. अब तिमीले आफ्नो साथीलाई सिक्रेट्स भनेको छ होइन, बेस्ट फ्रेन्ड त क्लोज हुन्छ नि त होइन, अब सबै कुरा सेयर गर्ने हुन्छ होइन. अब त्यही पनि अब हामीलाई अब टु इन्स्योर होइन, अब त्यसलाई अरू कसैलाई नभन्नुहोस् है भन्नको लागि होइन, हजुरले पहिला मलाई प्रमिस भन्, त कसैलाई भनिदिनुहोस् अनि मात्रै भन्छौँ भन्छ नि. हो इट इज अ वे जसले गर्दा होइन म बाचा गर्छु, म कसैलाई भन्दिनँ भनेर भनेको है. नेक्स्ट भनेको चाहिँ आई प्रमिस नट टु हर्ट यर फिलिङ्स. आई प्रमिस नट टु हर्ट यर फिलिङ्स. यो चाहिँ होइन म बाचा गर्छु, म तिमीलाई तिम्रो मन कहिले दुखाउँदिनँ भनेर भनेको. अब जे भने यो सिचुएसन चाहिँ कहिले कसरी क्रिएट हुन्छ भने होइन, अब अगाडि नै अर्को एउटा व्यक्तिले मेरो चित्त दुखाइसक्यो नि त.
सो अब फेरि चित्त नदुखाऊ है, अब फेरि म चित्त दुखाउँदिनँ भन्नको लागि चाहिँ आई प्रमिस नट टु हर्ट यु फिलिङ्स। अब म त्यो फिलिङ्सहरूलाई कहिले हर्ट गर्दिनँ, त्यस्तो हर्ट गर्ने काम गर्दिनँ भनेर भनेको है। अनि मुभिङ अन टु द नेक्स्ट सेगमेन्ट, हामीले प्रमिस कहिले युज गर्छौँ है। एउटा प्रमिस वर्ड होइन, हामीले एउटा पर्मिसन आस्किङ फर अ प्रमिस, प्रमिस भन्नाले एउटा वचन देऊ भन्नलाई पनि भन्न युज गर्छौँ है। वचन दिनुहोस् भन्नको लागि पनि प्रमिस वर्ड युज गर्छौँ है। अनि ढिला नगरी यसको इक्जाम्पल हेर्नुहोस् है, म हजुरलाई क्लियर गरिदिन्छु। प्रमिस मी द्याट यु विल टेक केयर अफ माई डग। मलाई बाचा गर कि तिमी मेरो पप्पीको मतलब मेरो कुकुरको राम्रोसँग केयर गर्छौ भनेर भनेको। यो सिचुएसन चाहिँ कस्तो हुन्छ भने अब हामी घर छोडेर जाँदैछौँ, मतलब कसैको अङ्कलको घरमा वा आन्टीको घरमा पार्टी छ भने हामी जाँदैछौँ, तर आफ्नो डगलाई पनि त लगेर जाने कुरा भएन। सो ड्युरिङ द्याट टाइम हजुरले आफ्नो छिमेकीलाई वा आफ्नो बेस्ट फ्रेन्ड वा हुएभर होइन हजुरले चिन्नु भएको छ, उहाँलाई आफ्नो कुकुर दिएर जानुहुन्छ होइन। तर बाचा गर्नु होइन, तिमी मेरो कुकुरको राम्रोसँग ख्याल राख्छौ भनेर भन्छ नि। ओ यो पनि गर्छौ त मेरो राख है भनेर भनेको, राख्छौ है राख है भनेर उसलाई कन्फर्म गर्न लगाएको क्या। अनि नेक्स्ट भनेको इज द्याट अ प्रमिस। यो इज द्याट अ प्रमिस चाहिँ हामीले कहिले भन्छ भने होइन, जब यु नो एभ्रिथिङ होइन, अब ऊ त्यो केटाले 100% ग्यारेन्टी दिएको छ म तिम्रो हेरिदिन्छु, ल म बाचा अब साँच्चीकै म जान्छु भनेर भनेको। फर इक्जाम्पल होइन, अब हजुरको साथीलाई मुभी हेर्न जाउँ भनेर भनेको छ, 6 बजीको फिल्म आउँछ, त्यसमा मुभी थिएटरमा गएर हेरौँ भन्ने प्लान भएको छ। बट त्यही समयमा हजुरलाई डाउट हुन्छ है, त्यो आउँछ आउँदैन भने कन्फर्म हुँदैन नि। आउँछु त भनेको छ तर थाहा छैन त्यो आउँछ आउँदैन। सो ड्युरिङ द्याट टाइम यु क्यान से इज द्याट अ प्रमिस भनेर भनेको है, टु इन्स्योर योरसेल्फ क्या। आफूले यो आउँछ भनेर ग्यारेन्टी दिएको हो क्या, इज द्याट अ प्रमिस भनेको चाहिँ होइन। अनि अर्को मोस्ट कमनली होइन हाम्रो प्यारेन्ट्सहरूको फेभरेट भनौँ है, निकै मन पराउनुहुन्छ हाम्रो प्यारेन्ट्सहरूले होइन, स्पेसली ब्रिटिस अब बाहिरतिर बोल्ने गर्छन् होइन। हाम्रो यहाँ नेपालमा त इङ्ग्लिस मोस्टली युज हुँदैन होइन बच्चाहरूसँग कुरा गर्नको लागि। बट यहाँ वेन इफ यु वान्ट होइन, अब आफ्नो बच्चालाई पनि सानैदेखि इङ्ग्लिस इन्भाइरोमेन्टमा हुर्काउन चाहनुहुन्छ होइन, राम्रो अब भनौँ न उसलाई फ्रुटफुल लाइफ दिन चाहनुहुन्छ भने हजुरले इङ्ग्लिस घरमैदेखि बोल्न सुरु गराउनुहोस्। किनभने जसको पनि होइन होम इज द फर्स्ट स्कुल क्या, घर एउटा फर्स्ट विद्यालय हो है। सो सबैको फेभरेट भनेको चाहिँ मेक मी अ प्रमिस द्याट यु वन्ट लाई। मलाई बाचा गर तिमी झुट बोल्दैनौ। मेक मी अ प्रमिस द्याट यु वन्ट द्याट यु विल स्टडी हार्ड। मलाई बाचा गर तिमी पुरै मेहनत गरेर पढ्छौ भनेर भन्छौ नि, मेहनत गरेर पढ्छौ भनेर मलाई बाचा गर भनेर सोधेको होइन। अब मोस्टली भनेको अब यो एउटा प्यारेन्ट्सले चाहिँ होइन, एउटा अभिभावकले आफ्नो बच्चाहरूसँग माग्ने एउटा वचन हो। अब बच्चाको बेलामा होइन, अब म्याच्योर भइसकेपछि त होइन प्रमिस वर्ड त्यस्तो युज गरिनँ होइन। तर हामी सिन्स चाइल्डहुड होइन बच्चाको एजमा चाहिँ होइन एउटा प्रमिसको वर्ड निकै इम्पोर्टेन्ट हुन्छ है गाइस। सो हजुरले यदि यो वर्ड प्रमिस युज गरिराख्नु भएको छ बच्चाहरूलाई भने प्लिज डोन्ट लाइ टु देम, झुट नबोलिदिनुहोस्। किनभने उहाँहरूको मन एउटा कोमल हुन्छ, उहाँले एउटा प्रमिस भनेको त एउटा वचन है, मैले गर्नु नै पर्छ, मैले निभाउनु पर्छ भन्ने एक्सपेक्ट राखेर होइन उहाँले त्यो वर्डलाई युज गर्छ होइन। साँच्ची प्रमिस नै हो भनेर भन्छ। सो हजुरहरूले त्यो झुट बोलेर चाहिँ उहाँहरूको प्रमिस नतोडिदिनु होला, अदरवाइज उहाँलाई अब भनौँ न प्रमिसमाथि विश्वास उठेर जानेछ। सो नाउ टिल वाट आई वान्ट टु से इज द्याट दिस इज इनफ होइन। हजुरले बुझ्नुभयो होला जस्तो मलाई आशा छ, साथै विश्वास पनि छ। सो के देन टिल देन हजुरहरू यो प्रमिस वर्डलाई होइन आफूले कपीहरूमा मतलब आफ्नो कपीमा लेखेर होइन प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट गर्नुहोस्। किनभने प्रमिस डिफ्रेन्ट वेमा युज हुन्छ होइन। समटाइम हामी के बोलौँ जस्तो हुन्छ, बट प्रमिसको बेस्ट युटिलाइज भनेको चाहिँ यसरी गरिन्छ। सो टिल देन हजुरहरू घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस् अनि मे गड ब्लेस यु। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा होइन
अझ मलाई योभन्दा निकै भिडियो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब माई भिडियो एज वेल एज सेयर इट सो द्याट हजुरको साथीहरूले पनि यो भिडियोबारे नलेज पाउन सकौँ ओके देन टिल देन आई विल सी यु इन द नेक्स्ट भिडियो अर्को भिडियोमा भेट्छु है त यही भन्दै म आज बिदा लिन्छु बाइ बाइ